नमस्कार। सुखी नेपाली समृद्ध नेपाल भनिसकेपछि हामीका आर्थिक गतिविधिहरू धेरै हुनुपर्ने हुन्छ। सरकारले दिएको यो नारा ठिक छ, गन्तव्यमा पुग्न कसरी काम गरिरहेछ हामीले धेरै एपिसोडमा धेरैचोटि छलफल गरिरहेका छौँ। हामीलाई धेरैवटा ठुला ठुला विकास आयोजनाहरू चाहिएको छ, धेरै क्षेत्रमा धेरै काम गर्नु छ। तर काम गर्ने शैली खराब भएर हो अथवा विगतमा यसो गरेको थियो सरकारले, राजनीतिक दलले, कर्मचारी तन्त्रले भनेर हो, कुनै एउटा आयोजनाको कुरा निस्क्यो भने त्यहाँ धेरै नै विरोधका स्वरहरू सुनिन थाल्छन् र काम गर्ने मान्छे पनि कहिलेकाहीँ चाहिँ यति धेरै विरोध हुन्छ के गर्नु हो भनेर हच्किने स्थिति पनि आइलाग्छ। तर कहिलेकाहीँ चाहिँ त्यसरी उठाइएका कुराहरू जेन्युन हुन्छन्, छलफल हुन्छ र त्यसमा परिमार्जन गरेर ती विकास आयोजनालाई अगाडि बढाइन्छ। आज हामी कुरा गर्दैछौँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई सोझो भाषामा भन्नुपर्दा, धेरै प्राविधिकतिर नजाउँ, सोझो भाषामा भन्नुपर्दा आवश्यक छ। अथवा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, धेरैवटा विकास आयोजनाहरू हामीलाई आवश्यक छ। हो, शर्त के हो भने ती विकास आयोजनाले पुरा गर्नुपर्ने शर्त पुरा गर्छन् गर्दैनन्, तिनमा जसरी सडकबाट शङ्का गरिन्छ त्यस्तो गतिविधि हुन्छ कि हुँदैन भनेर काम गर्ने जिम्मेवार निकायले एकदमै चनाखो भएर काम गर्न चाहिँ जरुरी छ। विकास आयोजना चाहिँ चाहिएको छ। यसैको सेरोफेरोमा बसेर आज हामी कुरा गर्दैछौँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा। कुराको सुरुवात गरौँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अनि अन्य विमानस्थलहरू, अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि बनिरहेका छन् र यो कामहरू अगाडि बढिरहेको छ। सबभन्दा पहिला प्रदीपजी, हामीसँग काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसपछि हामी अगाडि बढिराखेका छौँ एउटा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय भनिएको छ, त्यो पनि इन्टरनेसनल एयरपोर्ट नै हो। त्यसै गरी अर्को भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भनेर पनि हामी अगाडि बढिरहेका छौँ। तीनटा विमानस्थल भयो। पहिलो क्वेसन नै यसमा एकदम धेरै विवाद भइरहँदा उठेको क्वेसन के भन्दा कि हामीलाई तीनटा अन्तर्राष्ट्रिय विमानस्थल हुँदाहुँदै अर्को फेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनेर आवश्यक हो? यो सामान्य प्रश्नबाटै सुरु गरौँ। आवश्यक हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो अवस्थामा? तपाईँलाई सुरुमा त म धन्यवाद दिन चाहन्छु। यो विषय अहिले निकै चर्चामा छ र यो निजगढ विमानस्थलको खास गरी अहिले यो वातावरणीय प्रभाव मूल्याङ्कन भइसकेर यो रुख कटान सम्बन्धी इस्युजहरूमा अहिले यो बाहिर निकै चर्चामा छ। तर यो अब अहिले क्वेसन चाहिँ किन निजगढ बेसिकबाटै सुरु गरौँ चाहियो भन्ने सन्दर्भमा चाहिँ अब अहिले यो मैले यो किन चाहिन्छ भनेर यसको आधारभूत कुराहरू भन्ने छु होइन। तर अब यो हामी अहिले के फेजमा छौँ भने यो किन चाहिन्छ भन्ने फेजमै छैनौँ कि हामी अहिले। इट इज अलरेडी जस्टिफाइड। तर एकैछिन रोक्यो, तर विवाद यस्तो छ कि यसलाई रोक्नुपर्छ भन्नेसम्मका कुरा पनि गर्छन्, यता सार्नुपर्छ उता सार्नु, त्यो जम्मै प्रसङ्गमा हामी प्रवेश गर्छौँ एकछिनमा बहसमा, छलफलमा। अहिले चाहिँ सुरुमै किन आवश्यक छ? एक्ज्याक्टली। अब किन आवश्यक छ भने चाहिँ हामीले हाम्रो सबभन्दा पहिला हेर्नु पनि दुई तिनवटा क्याटेगोरीमा हामीले हेर्नुपर्छ यसलाई होइन। सबभन्दा पहिला किन हामीले काठमाडौँ विमानस्थलको आजको हाम्रो अवस्था के छ होइन। हामीले सुनेका छौँ डिले होइन, सेफ्टीका कुराहरू सुनेका छौँ। यो सबै कुराहरू केमा आएर गर्छ भने तपाईँको काठमाडौँ विमानस्थल आज पनि यो अलमोस्ट अल स्याचुरेटेड अवस्थामा चलिरहेको छ। यो कुरा हामी सबैलाई थाहा छ होइन। र हाम्रो विगत 10 वर्षदेखिको ट्राफिक ग्रोथ हेर्नुहुन्छ भने इट इज अराउन्ड 9% होइन। यो एसिया पेसिफिकको अहिलेको ग्रोथसँग यो ठ्याक्कै मिल्छ यो। र योभन्दा अगाडि हामी 2017मा नै हामी 33% ग्रोथमा छौँ भनेपछि अबको 10 वर्षको ट्राफिक हामीले फोरकास्ट गर्ने हो भने त भयावह छ अवस्था। न त्यो ट्राफिक गौतम बुद्ध विमानस्थलले क्याटर गर्न सक्छ, न यो पोखराले गर्न सक्छ, काठमाडौँले गर्न सक्ने कुरै भएन होइन। त्यस कारणले अब यो एसिया पेसिफिकमा बढेको यो एयर ट्राफिक मुभमेन्ट नेपाल, इन्डिया र चाइना जस्तो ठुला जनसङ्ख्या भएको ठुला देशहरूको बिचमा भएको देश र स्वयं यसमा पनि 9% ग्रोथ चाहिँ कन्सिस्टेन्टली विगत 10 वर्षदेखि छ भने अबको 10 वर्षमा हाम्रो ट्राफिक के हुन्छ भने चाहिँ यो ट्राफिक बढेर हामी 15-16 मिलियनमा पुग्छौँ। हाम्रो टिआईको क्यापेसिटी भनेको अझै यो स्याचुरेट भइसकेको छ। अलमोस्ट 5 मिलियनमा हामी 50 लाखमा हामी चलाइरहेको छौँ। अहिले कस्तो अवस्था छ हामीलाई थाहा छ भनेपछि अब नेक्स्ट 1 मिलियन पोखरामा, अर्को 1.5 मिलियन हामीले चाहिँ गौतम बुद्धमा गरेर अब बाँकी ट्राफिक कसरी हामी ह्यान्डल गर्छौँ त होइन। त्यस कारणले यो नम्बर 1 त ट्राफिक प्रोसेसनले र हाम्रो यो एभिएसनको यो फास्ट चेन्जिङ यसको डेभलपमेन्टले नै अर्को विमानस्थल हामीलाई चाहिन्छ नम्बर 1। नम्बर 2 यो एभिएसन बिजनेस भनेको चाहिँ दिस इज
एन्ड इन्टरनेसनल अफेयर होइन, यो अन्तर्राष्ट्रिय बिजनेस हो यो होइन। तपाईँ म नेपालको नियम, म नेपालको कानुन मात्रै परिपालना गर्छु भनेर हामीले यसमा छुट पाउने अवस्था छैन। त्यस कारणले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको रिकमेन्डेसन र यसको स्ट्यान्डर्डहरू हुन्छ, यसको एनेक्सेसहरू हुन्छ, त्यसलाई सबै कम्प्लाई गरेर हामीले विमानस्थललाई सर्टिफाइड गर्नुपर्छ। के को लागि भन्छ, यो इन्टरनेसनल युजको लागि दिस इज फिट होइन, दिस इज सर्टिफाइड भनेर गर्नुपर्छ। अहिले काठमाडौँ विमानस्थल बनिरहेका 2टा विमानस्थल पनि यी फुल फ्लेज्ड इन्टरनेसनल एयरपोर्टहरू होइनन्, बिकज अफ हाम्रो टेरेन, हाम्रो जियोग्राफी र हामीसँग भएका विमानस्थल क्षेत्र। जस्तो काठमाडौँमा पनि हामीसँग विमानस्थल क्षेत्र कम छ, पोखरामा कम छ, भैरवामा कम छ, धेरै कन्स्टेन्टहरूले गर्दाखेरि त्यो कुनै फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट होइन। अहिले हामीले बनाउन खोजेको एयरपोर्ट भनेको चाहिँ के हो भने फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट, जसले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सारा शर्तहरू, सारा रिकमेन्डेसन, सारा स्ट्यान्डर्डहरू कम्प्लाई गर्छ। नम्बर 2। नम्बर 3, अहिले बनिरहेका एयरपोर्टहरू के हुन् भने चाहिँ अहिले संसारमा चाहिँ के भइरहेको छ भने ठुला जहाजहरू बनाउने र त्यसबाट चाहिँ एयर ट्रान्सफर हुने प्रचलन छ अहिले, किनभने त्यो इकोनोमिक हिसाबले पनि ठुला जहाजहरू इकोनोमिक हुन्छ भन्नेमा। त्यो हिसाबले अहिले हामी क्याटेगोरी 4F को जहाज, तपाईँ भन्नुहुन्छ भने बोइङ का चाहिँ बोइङ 777-300 सिरिज, एयरबस 380 होइन, यी जहाजहरू काठमाडौँमा, गौतम बुद्धमा, पोखरामा कहिले आउँदैन। ओके होइन, र ती ठुला जहाजहरूलाई पनि हामीले हाम्रो देशमा लिएर आउन सक्ने वातावरण 2टा कारणले। एउटा कारण के भने चाहिँ हामी लङ हलिज फ्लाइट गर्न सक्छौँ, यहाँबाट सिधै हामी जापान, युरोप होइन, मिडल इस्टदेखि आएर साउथ इस्ट होइन, यो ट्रान्जिट हब। यसको लागि डेभलप हुनलाई पनि हामीले त्यो सबै अहिले आएका नयाँ न्यू लार्ज एयरक्राफ्ट, NLA भन्छौँ, न्यू लार्ज एयरक्राफ्टका त्यो उसका रिक्वायरमेन्टहरू पुरा गर्न पनि हामीले यो अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ। ओके, अब यहाँनिर अर्को प्रश्न छ तपाईँलाई, त्योभन्दा अगाडि म किशोर सरसँग आउँछु। फेरि हो भनेदेखि निजगढ नै किन भनेपछि, किशोर सर अहिले जुन किसिमको आवाजहरू सडकमा उठिरहेको छ के पाउनुहुन्छ? पहिलो क्वेसन बन्नु हुँदैन पाउनुहुन्छ, अथवा दोस्रो क्वेसन बन्नु चाहिँ पर्छ तर यी कन्सर्नहरू पुरा गर्नुपर्छ भन्ने आवाज के हो? अहिलेको आवाज चाहिँ बन्नु चाहिँ पर्छ। ओके, सबैको त्यही छ, अधिकांश 99% त्यो छ, बन्नुपर्छ। तर बन्दाखेरि चाहिँ जङ्गलको संरक्षण हुनुपर्छ, त्यहाँको जैविक विविधताको संरक्षण हुनुपर्छ। र अहिले हाम्रा जति पनि विकास निर्माणका ठुल्ठुला आयोजनामा जे जस्ता विकृति र विसङ्गति देखेका छन् त्यो चाहिँ त्यहाँ हुनु हुँदैन भन्ने त्यो किसिमको चाहिँ आवाजहरू चाहिँ बढी छ। भनेपछि जङ्गल र वन्यजन्तुको कुरा चाहिँ यसको लागि भयो कन्सर्न पर्टिकुलर, तर अर्को जुन भन्नुभयो विकृति र विसङ्गतिको कुरा, यो चाहिँ हामीले विकास परियोजना सञ्चालन गर्दा विगतका नजिरहरूलाई हेरेर सडकबाट यो आवाज उठिरहेछ। भनौँ समयमा पुरा नहुने, कमिसनको कुरा, भ्रष्टाचारको कुरा, अथवा उद्देश्य के हो भन्ने यी यस्ता यावत कुराहरू जुन विगतका, जस्तै उदाहरण लिउँ न, शहरी विकास मन्त्रालयमै हुन् त मेलम्चीकै विषयमा क्वेसन उठ्छ नि, यत्रो वर्ष किन, यस्तै समय लाग्छ कि भन्ने हिसाबमा त्यो कुरा उठिरहेछ। हामी विगतको हाम्रो काम गर्ने शैलीको विषयमा त्यो देखेर आम नागरिकहरूले त त्यो देखेर यो कहिले बन्ने हो, अब यो एयरपोर्ट बनाउने नाउँमा चाहिँ जङ्गल मात्रै काटिने हो कि, लकडी मात्रै लिलाम हुने हो कि, एयरपोर्ट नबन्ने हो कि, अनि त्यहाँ जो बस्ती छ त्यो बस्तीका बासिन्दा चाहिँ अलपत्र पर्ने हुन् कि भन्ने कुराहरू चाहिँ त्यस्तो कुराहरू आइरहेको छैन। तर आवश्यक चाहिँ छ। प्रदीपजीले गरिराख्नु भएको जुन तर्क दिनुभएको छ उहाँले, एसिया पेसिफिकको जुन ग्रोथ हुँदैछ प्यासेन्जर ट्रान्सपोर्टको, र अर्को जुन हामी ठुला विमानहरू यहाँ अवतरण गराउन नेपालमा सकिरहेका छैनौँ, त्यसको लागि यो आवश्यक छ भन्ने, त्यसमा हामी सहमत हुन सक्छौँ। त्यो सहमत छौँ। र एउटा उहाँले चाहिँ एउटा के उहाँको कुरामा के सपोर्ट गर्न चाहन्छु भन्दाखेरि, निजगढ एयरपोर्टको लागि विगतमा 4वटा अध्ययन भइसकेका छ। पहिलो अध्ययन त म आजभन्दा 30 वर्ष पहिले हवाई विभागै मैले 7 वर्ष म काम गरेको हुँ, र त्यो बेलामा पञ्चायत काल थियो र स्पेनको राजा उहाँ कार्लोसको चाहिँ नेपाल भ्रमण ताका चाहिँ उहाँले नेपाललाई के गिफ्ट दिने भन्दाखेरि एउटा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गिफ्ट दिने भन्ने उहाँको आशय अनुसार उहाँ फर्केर गएपछि एउटा स्पेनिस टोली आएर अध्ययनै गरेको छ 30 वर्ष अघि त्यो पञ्चायत कालमा। र उसले एउटा सानो रिपोर्ट पनि बुझाएको। त्यो रिपोर्ट मैले त्यो बेला म अब तल्लो तह कर्मचारी हुँदा मेरो हातमा परेन, तात्कालीन महानिर्देशकहरूले मलाई पढ्नुभयो होला। त्यो रिपोर्टले पनि त्यो निजगढ क्षेत्रमा त्यो एयरपोर्टको कुरा चाहिँ उसले औल्याएको थियो। र त्यसपछि गएर अब 1995 2051 सालमा, त्यसै 1997-53 सालमा, र पछि आएर म सचिवै हुँदाखेरि यो चाहिँ 2010 मा चाहिँ त्यसको काम सुरु भएर अनि अहिले कोरियन कम्पनीले बनाएको अन्तिम एउटा चाहिँ डिटेल फिजिबिलिटी स्टडी चाहिँ गर्यो। कोरियन कम्पनीले गर्यो। अब यो सँगै जोड, उहाँ पनि आइहाल्नु त्यो ठाउँमा, निजगढ नै किन त? जस्तै अहिले 1-2टा पोलिटिकल क्वेसन आउँछ कि पोलिटिकल लिडरहरू के भन्नुहुन्छ नि, मेरो दाङतिर साह्रै हुँदैन, मेरो सर्लाहीतिर साह्रै हुँदैन, निजगढ किन?
त्यहाँ हुँदा रुख पनि काटिन्छ, रुख पनि नकाटिने ठाउँ परति खाली जमिन छ भनेर एकदमै धेरै आवाज उठ्छ। यसको प्राविधिक आन्सर छ अथवा यो पोलिटिकल विषय नै हो? होइन, यसको एकदमै नितान्त प्राविधिक विषयहरू छन् यसमा। ओके, हाम्रो किशोर सरले भनेको जस्तै यो 95 मा 97 मा होइन विविध क्रममा गरेका अध्ययनले यी सबै कुराहरूले हेरेर यसलाई चाहिँ यो प्राविधिक मात्रै होइन, यो इकोनोमिकली भाइबल ठाउँ भनेको अहिले जहाँ हाम्रो प्रस्ताव गरेका छौँ त्यही नै हो। यसको कारणहरू के हो भनेर म बुदागत रूपमा म भनिदिउँला होइन। नेपालको ट्राफिक भनेको चाहिँ 2 डाइमेन्सनल हो कि, एउटा क्यापिटल ओरिएन्टेड, अर्को माउन्टेन ओरिएन्टेड। त्यस कारणले सबभन्दा पहिला त हामीले प्रस्ताव गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कहाँ हुनुपर्छ भने काठमाडौँबाट नजिक हुनुपर्छ होइन, माउन्टेन ओरिएन्टेड, क्यापिटल ओरिएन्टेड, नम्बर 1। नम्बर 2 तपाईँको यो एयर स्पेसको कुराहरू पनि एकदमै आइरहेको छ नि होइन, हामीले इन्डियासँग एयर स्पेस के हुन्छ भन्ने हिसाबले। यो ठाउँ यस्तो ठाउँ हो जहाँ चाहिँ हामी 29,000 फिट जसलाई हामीले क्रुज लेभल भन्छौँ होइन, त्यो 29,000 फिट पुग्नको लागि चाहिँ 100 नटिकल माइल चाहिन्छ होइन। तपाईँ पूर्वबाट उडान गर्नुहोस् अथवा पश्चिमबाट गर्नुहोस् होइन, पश्चिमबाट डिसेन्ड गर्नुहोस् अथवा पूर्वबाट गर्नुहोस्, नेपाल टेरिटोरीमा 100 नटिकल माइल पुग्ने ठाउँ यो मात्रै हो। त्योभन्दा पूर्व सार पनि हुँदैन, पश्चिम सार पनि हुँदैन। यो 29,000 फिट क्रुज लेभल हुन्छ, त्यसपछि हामीलाई एयर स्पेसको समस्या हुँदैन हाम्रै एयर स्पेसमा। अब तपाईँले अन्त कहीँ बनाउनु पऱ्यो भने यो 29,000 फिट पुग्दाखेरि तपाईँले 16 मोर मिनट फ्लाइ गर्नुपर्छ, फेरि भनेको 16 मिनट बढी चाहिँ ठुला जहाजहरू उडाउनुपर्छ त्यो फिटा पुग्नलाई। त्यति भनेको हामी अहिले भनेको ठाउँबाट उड्यौँ भने उड्दै उड्दै हामी हाम्रै नेपाल टेरिटोरीमा हामी क्रुज लेभलमा पुग्न सक्छौँ। त्योभन्दा यताउता सारियो भने चाहिँ सक्दैन, नेपालभित्र एक राउन्ड घुमेर अनि मात्रै पुग्न सक्छौँ। यसको लागि 16 मिनट थप समय लाग्छ, जुन खर्चालु। एक्ज्याक्टली। ओके, त्यस पछाडि अर्को के भने यो तराईमा चाहिँ हाम्रो जहिले पनि विन्ड डिरेक्सन हुन्छ भने तपाईँले नर्थ साउथ होइन, नर्थ साउथमा रनवे गराउनु सक्दैन किनभने त्यो के हुन्छ तपाईँको चाहिँ क्रस विन्ड हुन्छ होइन। तपाईँले इस्ट वेस्ट गर्नु भने यही डिरेक्सनमा हाम्रो चाहिँ के हुन्छ भने विन्ड भइरहेछ। अब तपाईँ नर्थ साउथ गर्नुभयो भने चाहिँ के भने क्रस विन्ड पऱ्यो नि त। ओके, नम्बर 1। नम्बर 2 के भने यो बोर्डरसँग के हो भने प्यारलाल भयो क्या, समानान्तरको रनवे होइन हाम्रो बोर्डरसँग। भनेपछि तपाईँको होल्डिङ गर्दाखेरि पनि तपाईँको चाहिँ उता बोर्डर छुनी भएन। हेर्नुहोस्, तपाईँले उडाउँदाखेरि सिधा उता इन्डियातिर उडाउनु सक्नुहुन्न, नर्थतिर उडाउनु भने पहाड छ हेर्नुहोस्। भनेपछि यो नर्थ इस्ट रनवे बोर्डरसँग प्यारलाल होइन। चुरेबाट 15 किलोमिटर दक्षिण, महाभारतबाट 35 किलोमिटर दक्षिण, तपाईँको बोर्डरबाट 27 किलोमिटर साउथबाट, वेस्टबाट तपाईँको लगभग 45 किलोमिटर छ होइन। यो ठाउँमा तपाईँ एयर स्पेसको समस्या हुँदैन, होल्डिङ गर्दाखेरि पनि समस्या हुँदैन। र जस्तो काठमाडौँमा, पोखरामा, भैरवमा पनि तपाईँले अलिकति मात्र टाढा जानु भने माउन्टेनहरू छ नि, यहाँ छैन हेर्नुहोस् होइन। अब एउटा सवाल छ यहाँनिर, एकदमै होल्डिङ गर्नु पर्यो जहाज र एक राउन्ड घुम्नु पर्यो भने सुन्नुहोस् है, ल्यान्ड गर्न लाग्दा केही कारण परेर, जस्तै अहिले हामी कहाँ एकदम समस्या छ नि त्यस्तो समस्या त नहोला, तर केही कारणबाट होल्डिङ गर्नु पर्यो भने यो क्रस बोर्डर जान्छ भन्ने कुरा छ। यसमा जाँदैन नि त, त्यही भएर त मान्छेहरूले साउथतिर किन्नु लाग्यो, त्यहाँ रुख छैन भन्नुहुन्छ नि, त्यही कारण ल्यान्ड नमिलेको कारण त्यो हो क्या। यो मैले भन्नु यति राम्रो अध्ययन भएको छ, यो के सरले पनि भन्नुभयो होइन। अझ यसको 2-4 पोइन्ट सुन्नुहोस् अझ होइन। नेपाल भनेको के हो भने चाहिँ नेपालको भूगोल कस्तो भने इट इज इलोङ्गेटेड इन इस्ट वेस्ट, इट इज इलोङ्गेटेड रेक्ट्याङ्गुलर होइन। अहिलेको लोकेसन भनेको सेन्टरमा पर्छ क्या ठ्याक्कै। तपाईँ विराटनगर जानुहोस्, नेपालगञ्ज जानुहोस्, लुम्बिनी जानुहोस्, चितवन जानुहोस्, काठमाडौँ 1 घन्टा नै भयो, पोखरा जानुहोस् 5-6 घन्टाको ड्राइभमामै छ कि यो सेन्ट्रली लोकेटेड होइन। तपाईँको सन्तुलित विकास भन्छ नि, त्यसको एउटा मात्रै प्रोजेक्ट कुनैले फुलफिल गर्छ भने यसरी मात्रै गर्छ क्या। हेर्नुहोस्, यतिको सेन्टरमा यति ठुलो मेगा प्रोजेक्ट नेपालको अरू कुनै हुनै सक्दैन। अर्को हेर्नुहोस्, अर्को कन्डिसन। त्यसपछि जियोलोजिकल कन्डिसन के भने यो 2टा खोलाको बिचमा परेको छ, पसागर लालबोकैया। लालबोकैयाको 1 किलोमिटरको त्यो स्पेस त एयर स्पेस यसलाई फाइदा भयो हेर्नुहोस् होइन, त्यो उसको ल्यान्ड होइन। तपाईँको बिचमा कुनै खोला छैन, सानसाना छन्, त्यसलाई त्यति ठुलो मिहिनेत गर्नु पर्दैन होइन। यो रिभर कन्ट्रोल हिसाबले पनि यो एकदमै एप्रोप्रिएट ठाउँ। टेरेनको हिसाबले कुरा गर्नुहुन्छ भने त्यति धेरै अर्थ गर्नु पर्दैन, यसमा न धेरै कट छ न धेरै फिल छ हेर्नुहोस् होइन। त्यसपछि त्यहाँबाट अब नेसनल पार्कको कुरा आउँछ, नेसनल पार्कबाट पनि यो 20 किलोमिटर टाढा छ कि अहिले प्रस्तावित। तपाईँले चितवनमा पनि अध्ययन भएको छ, यो 8वटा ठाउँमा अध्ययन भएको छ, यो विराटनगरदेखि लिएर नेपालगञ्जसम्म अध्ययन भएको छ यसको। हेर्नुहोस्, सिमरामा नै 4वटा ठाउँमा अध्ययन भएको छ, सिमरामा नै, निजगढमा, रतनपुरमा, पदलैयामा 4 ठाउँमा अध्ययन भएको छ यो। त्यो सिमरामा पनि यो 4 ठाउँमध्ये यो बेस्ट हो कि। अब अरू विराटनगर नेपालगञ्ज पुरै छोडिदिनुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ अब यो नेपालको सबभन्दा ठुलो बोर्डर भनेको त मतलब भनौँ हाम्रो व्यापार भनेको वीरगन्जबाट हुन्छ नि, कन्स्ट्रक्सन मेटेरियलको हिसाबले पनि यो ठाउँ जतिको अभाइलेबल मेटेरियल इजिली अभाइलेबल पाउने ठाउँ अन्त हुनै सक्दैन। त्यस कारणले हामीले त के भन्नुपर्छ भने हामी कति लकी भने कि यो सबै चिज मिलेको ठाउँ
धन्न हामीले पायौँ कि हामीलाई त यो एक हिसाबले भन्नुहुन्छ नि त हामीलाई वरदान दिएको भन्नुपर्छ तपाईँले यो ठाउँ सानो भूगोलमा एक्ज्याक्टली न त कहीँ पनि हुँदैन यस्तो ठाउँ यो मैले जति पनि क्राइटेरिया भनिरहेको छु नि एउटा न एउटा ठाउँमा कुनै ठाउँमा सम्झौता जस्तो तपाईँको नेपालमा झन् धेरै सम्झौता गर्नु पऱ्यो त केही 29,000 फिटकै सम्झौता गर्नु विराटनगरमा गर्नु पऱ्यो त्यहीँ हेर्नुहोस् हिलका कुराहरू छन् टेरेनका कुराहरू छन् होइन जग्गाका कुराहरू छन् तपाईँको यहाँ त हेर्नुहोस् त यो कति राम्रो ठाउँ छ यो यति सानो देश अब किशोर सर अब यसमा चाहिँ एकदम उठेका कुराहरू अलिकति सरसँग क्ल्यारिफिकेसनै हुन्छ होला वन विनाशको कुरा उठाएको छ यो रुख काटिन्छ यत्रो धेरै रुख काटिन्छ भन्ने रहेछ कति रुख काट्नुपर्छ र हाम्रो टोटल वन क्षेत्रको त्यसले कति खेर जान्छ अर्को सवाल छ फेरि वन विनाशको कुरासँगै जति काटिन्छ त्यसमा मल्टिप्लाई 25 गरेर रोक्नुपर्छ भन्ने सवाल पनि छ सरकारले गर्छ भन्ने विश्वास गरौँ अहिलेसम्म होइन अथवा परियोजनाले गर्छ अर्को चुरे विनाश हुने कुरा छ र अर्को हुँदा केसम्म कुरा गरिएको छ भने वातावरणीय क्षति हुन्छ र त्योभन्दा मुनिको सबै सुक्खा हुन्छ पानी नै खान पनि समस्या हुन्छ भन्नेसम्मका सवालहरू पनि उठिरहेका छन् यो पर्सपेक्टिभ कस्तो हो यसमा के छ भने अब त्यो ठाउँमा म पर्यटन सचिव हुँदाखेरि 2 पटक पुगिसकेँ म हजुर त्यसको हेलिकप्टरबाट मैले चाहिँ एरियल सर्वे पनि गरेँ त्यो बेला तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो त्यो हेलिकप्टरमा हामी सँगै गएका थियौँ र त्यसपछि म गाडीबाट नै म चाहिँ पूर्वदेखि पश्चिमसम्मका नेपालको एयरपोर्टहरूको निरीक्षणको क्रममा त्यो ठाउँमा नि गएर भित्र गएर त्यहाँ मैले चाहिँ केही समय बिताएको छु अब जो हाम्रा वनका साथीहरूको उहाँहरूको भनाइअनुसार चाहिँ र किनभने यो फिजिबिलिटी स्टडीमा त उहाँहरू पनि हुनुहुन्थ्यो होइन जो अहिले केही कुरा उठाउने साथीहरू सायद हुनुहुन्थेन होला अरू विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि राणाकालमा नै त्यो क्षेत्रमा एकचोटि चाहिँ सेलेक्टेड कटिङ भइसकेको छ रुखहरू एकदमै हाई क्वालिटीका रुखहरू काटिसकेका छन् भारतमा स्लिपर बनाउन अरू कामको लागि भारतमा निकासी गर्न एकचोटि काटिसकेका छन् र पछि फेरि त्यो जङ्गल चाहिँ फेरि रिभाइभ भएर आएको छ होला अझ पनि त्यो जङ्गल राम्रो जङ्गल छ तर के छ भने भित्र गएपछि चाहिँ त्यहाँ एउटा टाङ्गिया बस्ती भन्ने छ टाङ्गिया बस्तीमा चाहिँ त्यहाँ चौर छ त्यो खाली जमिन छ है त्यस कारण एयरपोर्टको लागि प्रस्तावित त्यसमा पनि अझ त्यो रनवेको लागि प्रस्तावित भएको जुन ठाउँमा हो त्यहाँ त अहिले केही बस्तीहरू छन् र खाली ठाउँ छ त्यस कारणले हामीले कोरियन कम्पनीलाई भन्दाखेरि पनि त्यो रनवेको सेन्ट्रल लाइन चाहिँ पहिलो रनवेको सेन्ट्रल लाइन चाहिँ त्यहाँ पार्नुपर्छ ताकि हामीलाई चाहिँ रुखहरू कम काट्नुपर्छ किनभने एयरपोर्टको स्ट्रेच सबभन्दा बढी चाहिँ लामो स्ट्रेच भनेको त त्यो रनवे हो हाम्रो अहिले प्रस्ताव गरेको त 3.5 किलोमिटर छ त्यो 3.5 किलोमिटरको रनवेले बढी चाहिँ रुखहरू त्यसले चाहिँ काट्नुपर्ने अवस्था नआओस् भन्नको लागि चाहिँ त्यो चाहिँ त्यहाँ प्लान गरे त्यसरी पूर्व पश्चिम त्यसरी पनि गरेको छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब नेपालमा हामी जहाँ जाउँ जहाँ हामीले जमिन खोज्यौँ कि त्यहाँ राष्ट्रिय निकुञ्ज पर्छ कि त्यहाँ कुनै किसिमको सामुदायिक वन पर्छ अथवा अरू कुनै संरक्षित वन पर्छ काहीँ न काहीँ त्यो त पर्छ तर सौभाग्यवश त्यो क्षेत्रमा चाहिँ त्यस्तो किसिमको चाहिँ परेको छैन है र दुईतिर चाहिँ जुन नदीहरू छन् कोही फेरि तराईमा त फेरि कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 100 मिटरमा चाहिँ खोल्सा नदी नालाहरू देखिन्छ तर पनि उत्तर दक्षिण प्रकृतिले कस्तो एउटा वरदान दिएको छ भन्दाखेरि त्यत्रो चाहिँ लामो कति स्ट्रेच झन्डै 10 किलोमिटरमा चाहिँ त्यो नदी 10 किलोमिटरको फराकमा छ त्यहाँ भनेपछि त्यो त यस्तो वरदानको रूपमा चाहिँ छ कि एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनको लागि त्यो जमिन हामीले पाएका छौँ हामीलाई समुद्र पुर्नु पनि परेको छैन पहाड काट्नु पनि परेको छैन नदीलाई फर्काउनु पनि परेको छैन जुन हामीले तर सवाल के छ भन्दाखेरि चाहिँ अहिले भनिएको जुन रनवेमा पर्ने अथवा त्यो एरियामा पर्ने रुख हो त्यो भनिएको मात्रै हो त्यहाँ एयरपोर्ट बनिसकेपछि अरू इन्फ्रास्ट्रक्चरहरू बन्न आवश्यक छ त्यहाँ जुन कुरा आइ पनि सकेको छ सरकारी रिपोर्टमै पनि देखिन्छ जस्तै त्यहाँ होटल संरचनाको कुरा होला अनि त्यसपछि गएर अरू चाहिँ के भन्छ त्यहाँ काम गर्नको लागि त्यसलाई असिस्टेन्ट जति पनि इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ ठ्याक्क एयरपोर्ट मात्रै होइन एयरपोर्ट बाहेकका इन्फ्रास्ट्रक्चर पनि धेरै बनाउनु पर्छ त्यस कारण त्यसले त्यो एरिया फैलिँदै जान्छ र वन विनाश हुन्छ भन्ने सवाल छ हो त्यसमा अहिले ज्यादा चर्चा आएको चाहिँ एयरपोर्ट सिटीको कुरा छ कोरियन कम्पनीले आफ्नो रिपोर्टमा त्यो एयरपोर्ट सिटीको पनि प्रस्ताव गरेको छ उसले किन प्रस्ताव गर्यो भने बुझ्नु जरुरी छ कि त्यो त हामीले कोरियन कम्पनीलाई केही भनौँ न 20-30 वर्षको लागि हामीले उसलाई चाहिँ आफैले बनाऊ आफैले चलाऊ र पछि उसको चाहिँ समय सिद्धिएपछि त्यसपछि हामीले फिर्ता गर भन्ने शर्तमा उसलाई अध्ययन गर्न दिएको हो र उसले त त्यो प्रोजेक्टलाई एउटा चाहिँ फिजिबल बनाउनको लागि त उसले त धेरै कुराहरू गर्ने भयो उसले त त्यहाँ एउटा एयरपोर्ट सिटी बनाएर सिटीबाट उसले आम्दानी पनि गर्ने भयो एयरपोर्टबाट नै गर्ने भयो त्यो उसको चाहिँ एउटा स्ट्राटेजी हो उसको एउटा रणनीति अन्तर्गत उसले गरे हो अब हामीलाई चोइस के छ भने त्यो एयरपोर्ट सिटी बनाउने नबनाउने त हाम्रो हातको कुरा हो तर सर मैले यहाँ एउटा रोकेँ
त्यहाँ एउटा मेगा प्रोजेक्ट भयो भने त्यहाँ काम गर्न जाने मान्छे पनि माइग्रेट भएरै जान्छ, त्यही वरिपरि बस्न खोज्छ। अर्को एउटा मेगा त्यहाँ सिटी बन्दैछ अथवा मेगा प्रोजेक्ट त्यहाँ चलिरहेछ भने वरिपरि घर बनाएर बस्न चाहने मान्छेहरूको पनि फेरि एकत्रित हुन्छ। त्यसले फेरि यही चुरेमा यही चाहिँ के भन्छ जङ्गलमा असर गर्ने हो कि भन्ने सवाल हो। यसमा एउटा कन्फ्युजन के भइरहेछ भन्दाखेरि अहिले सबैले बुझेको चाहिँ त्यो एयरपोर्टसँगै जोडिएको चाहिँ ठाउँमा चाहिँ सहर बन्छ भन्ने अब नक्सामा त्यो देखिएको छ, सबैले त्यो हेरेका छन्। झन्डै त्यो एयरपोर्ट सिटी त एयरपोर्टको भन्दा झन्डै 2 गुणा बढी ठाउँ त एयरपोर्ट सिटी लिएको देखिन्छ नक्सामा। तर वास्तविकता के छ भने अब शहरी विकास मन्त्रालयले जुन एयरपोर्टमा के अरे निजगढमा अहिले जुन किसिमको एउटा चाहिँ सानो सहर छ नि र बजार छ नि, त्यसलाई चाहिँ अब स्मार्ट सिटी बनाउने भने अहिलेको जुन बजार क्षेत्र अहिले भइरहेको त्यो क्षेत्रमा उसले एउटा योजना बनाउँदैछ शहरी विकास मन्त्रालयले। स्मार्ट सिटी 10 वटा स्मार्ट सिटी मध्ये एउटा स्मार्ट सिटी त्यो निजगढ बजारलाई केन्द्रबिन्दु माने जुन एयरपोर्टको नजिकै चाहिँ हो, तर एयरपोर्ट बनाउने भित्र चाहिँ त्यो पर्दैन भनेपछि अब हामीले त्यसलाई चाहिने सहरै जुन चाहिन्छ भने निजगढमा निजगढ बजारमा हो। र एयरपोर्टसँग चाहिँ हामीले के चाहिन्छ भन्दाखेरि यो ट्रान्जिट एयरपोर्ट पनि हुने हुनाले केही होटलहरू चाहिन्छन्, त्यहाँ क्याटरिङका लागि केही सुविधाहरू चाहिन्छन्। अब चाहिँ के अरे त्यहाँ तपाईँको इन्धन भर्नको लागि इन्धन फ्युल डिपो चाहिन्छ, त्यहाँ फायर फाइटिङ, यी सारा कुराहरू एयरपोर्टलाई नभए जुन एयरपोर्टको पेरिफेरीमै अथवा एयरपोर्ट भित्रै हुनुपर्ने कुरा त्यहाँ गर्नै पर्यो। र बाँकी अरू सिटी डेभलप गर्ने कुरा त हाम्रो निजगढ भन्ने त्यो पहिचान भइसक्यो हुनाले त्यहाँ गर्ने कुरा त गर्ने। फेरि अर्को एउटा कुरा मलाई बताइदिनु न, त्यो जङ्गल एरिया हो, कसैले व्यक्तिगत रूपमा किनिहालेर घर बनाइहाल्न पनि अलिकति गाह्रो छ भने सरकारले कहाँ सिटी डेभलप गर्ने अथवा कहाँ मानव बस्ती डेभलप गर्ने भनेर तोकेर त्यहाँ मात्रै डेभलप गर्न सक्छ होला नि त। अब दक्षिणतिर नम्बरी जग्गाहरू छन्, अब आफ्नो चाहिँ व्यक्ति त्यहाँ पनि हामी प्लान गरेर एउटा सानो त्यहाँ पनि गर्न दक्षिणतिर पनि गर्न सक्छौँ। तर अहिले गर्न खोजेको चाहिँ हाइवेको छेउछाउमै स्मार्ट सिटी भनेर जुन एउटा योजना बन्दैछ त्यो चाहिँ अहिले निजगढको जुन बजार छ नि जहाँ निजगढ भन्छौँ हामी प्रपर त्यो एरियामा हो। त त्यसले एयरपोर्टले त्यो सहरलाई पनि स्मार्ट सिटीले नै सपोर्ट गर्ने भयो हैन। र अब पछि सहर विस्तार हुने क्रम त अब त्यो हुँदै जान्छ। त्यसले गर्दा हामीले यसरी बुझ्नुपर्छ कि अहिलेलाई चाहिँ एयरपोर्टलाई नहुने सुविधाहरू मात्रै त्यहाँभित्र राख्ने हो। ओके, अब एउटा कुरा के बताइदिनु भनेदेखि यसलाई चाहिँ सरकारले अझ मन्त्रीको भोइसै सुन्ने भने गेम चेन्जर भनेर भनिराख्नु भएको छ होइन। अब गेम चेन्जर हुनको लागि यसलाई बनाउने कुरा छ नि जुन चाहिँ अब यो अहिले यति छलफल गर्दा त बनिसकेको अवस्थामा चटक्क देखिएको जस्तो भयो नि, तर बनाउने कुरामा कसरी बनाउने, जस्तै यो चाहिँ EIA गरेर भएको रिपोर्ट पनि प्राप्त भयो होइन। त्यसपछि अहिले 15वटा शर्तसहित वन मन्त्रालयले रुख काट्नलाई के गर्ने भनेर उसले दिएको पनि छ, अनुमति छ। काम कहिले सुरु गर्ने तपाईँहरूले अब अगाडि बढाउँदै हुन्छ, त्यो पनि अहिले म आन्सर लियो। तर के भन्दा कोरियन कम्पनीले फिजिबिलिटी स्टडी गरिसकेपछि जुन चाहिँ 2067 सालमा प्रतिवेदन पेश गर्यो र 2071 सालमा फागुनको 29 गते क्याबिनेटबाट स्वीकृत भएर बसेको छ। तर यो बाहेक क्याबिनेटबाट यो कसरी बनाउने, यो विमानस्थल कसरी बनाउने भन्दा एउटा निर्णय के देखिन्छ भन्दाखेरि सरकारले बनाउने भन्ने देखिन्छ। सरकारले बनाउने भन्ने निर्णय भइसकेपछि यत्रो चर्चा भइरहेको प्रोजेक्टमा सरकार क्लियर भएर बसेको यसरी बनाउने, यसो गर्ने भनेर क्लियर कट क्याबिनेट डिसिजन अहिलेसम्म पढ्न पाइँदैन। छ भने सरले बताइदिनुहोस् होइन, मैले पाइनँ। त्यस कारण मन्त्रीले गेम चेन्जर भन्ने बाहिरको कुराहरू गरिराख्नु भएको छ, क्याबिनेटमा लगेर खोइ पास गराएको। यो किन हुन सकेको छैन? तपाईँहरू आयोजना त अगाडि बढाउँदै हुन्छ, क्लियर भिजन खोइ। अब यसमा मन्त्रीले भनेको जस्तै यो प्रोजेक्ट चाहिँ गेम चेन्जर प्रोजेक्ट नै हो, कुनै दुई मात्रै छैन। र अघि भनेको जस्तै क्याबिनेटले नेपाल सरकारले बनाउने भनेर डिसिसन गर्यो भने भन्नुहुन्छ, यो कुरा कुन सन्दर्भमा लिएर हामी जोड दिनुपर्छ भने नि जस्तो सर नै पर्यटन सचिव हुँदाखेरि LMW कुरा भयो भन्नुहुन्छ होइन। अब LMW को रिपोर्ट त उसले एयरपोर्ट सिटी कसरी ल्यायो, ऊ त प्राइभेट पार्टी भयो नि होइन। उसले चाहिँ म मेरो आफ्नो लगानी कसरी उठाउँछु भन्नेमै उसको फोकस हो होइन। ऊ त यहाँ के भन्छ लगानी मात्र गर्न आएको त होइन। त्यो हिसाबले LMW को बिचमा यो धेरै समयसम्म LMW को रिपोर्ट नखोलेको अवस्था होइन। अहिले हामीले अन गरिसक्यौँ होइन। त्यो नखोलेको अवस्थामा अब के गर्ने त, यो LMW को रिपोर्ट के गर्ने भन्ने हिसाबले त्यसो भए ठिक छ, सरकार आफैले बनाउने भन्ने डिसिजन भएको होइन। सरकार आफैले बनाउने, LMW रिपोर्ट अन गर्ने, त्यसलाई त्यसको राम्रो चिजहरू ग्रहण गर्ने, नराम्रो चिजहरू छ भने हामीले नलिने हाम्रो ठाउँमा छ। यो कुरा 71 सालमा जुन रिपोर्ट स्वीकृत गरियो नि त्यसपछि सरकारले निर्णय गर्यो होइन त आफै बनाउने।
आफै अब यसमा कुरो के छ भने सरकार यस्तो हो, एयरपोर्टको मोडल फरक हुनसक्छ, बनाउनु त सरकारले नै हो नि, ओके होइन? मोडालिटी फरक हुनसक्छ। जस्तो अहिले पनि प्राइभेट पार्टी, अब जस्तो हामी पिपिपी बुट भनिरहेछौँ होइन, अब कसैले होइन नेपाल सरकार आफैले पनि बनाउनुपर्छ भनेर भनिरहेछौँ होइन, तर जुनै मोडलमा जाँदाखेरि बनाउने त सरकारले नै हो। त्यो LMW रिपोर्ट के गर्ने भन्ने सन्दर्भमा आउँछ, होइन सरकार आफैले बनाउने उसको रिपोर्ट लिने भन्ने डिसिजन हो त्यो। अब यो यो कुन मोडलमा बनाउने भन्ने कुरामा चाहिँ त्यो मोडलमा जानुभन्दा दुईटा छ, एउटा पिपिपी बुट मोडल भन्ने चाहिँ, एउटा पिपिपी। त्योभन्दा अगाडि म किशोर सर यो सरलाई जानकारी छ कि आधिकारिक रूपमा सरकारले भनेको के हो, यो कसरी बनाउने भनिरहेको छ सरकारले? एउटा त्यही अघि मैले भने क्याबिनेटको डिसिजन छ, जो चाहिँ आनन्द पोखरेल मन्त्री हुँदाखेरि हुनुपर्छ, डिसिजन गराएको छ सरकारले बनाउने। त्यसपछि केही नयाँ डिसिजन सुन्नुभएको छ? होइन, त्यसपछि भइसकेको छैन। अब म अलिकति यसको ब्याकग्राउन्ड भनौँ। सुरुमा यो प्रोजेक्ट कुन तरिकाले बनाउने भन्नेमा गयो भन्दाखेरि हाम्रो चाहिँ जुन एउटा बुट एक्ट भन्छ, बुट भनेको बिल्ड ओन अपरेट ट्रान्सफर, यस, बुट एक्ट अन्तर्गत चाहिँ प्राइभेट पार्टीले बनाउने, उसैले केही वर्ष स्वामित्व लिने, चलाउने र अनि त्यो अवधि पुरा भएपछि सरकारले फिर्ता गर्ने, त्यो ऐन हाम्रो छ। र त्यो ऐन अन्तर्गत हामीले काठमाडौँ तराई फास्ट ट्र्याक र यो निजगढ एयरपोर्टको दुईटा प्रोजेक्ट चाहिँ गर्ने भनेर तात्कालीन सरकारले नै त्यो चाहिँ त्यो तरिकाले काम अगाडि बढाएको। र कोरियन कम्पनी LMWले पनि त्यो अन्तर्गत उसले काम पायो, सरकारले नै उसलाई त्यो काम चाहिँ जिम्मा दिएको। भनेपछि बुट ऐन अन्तर्गत ऊ छिर्यो। त्यसमा के छ भन्दाखेरि अब त्यही कम्पनीलाई सरकारले अवार्ड गर्यो भने उसले आफ्नो लगानी गर्दै जान्छ, सबै कुरा उसले गर्दै जान्छ। यदि होइन सरकारलाई लाग्यो यो कम्पनीले बनाएको यो डिटेल फिजिबिलिटी स्टडी ठिक छैन, अब यो उसलाई हामी दिँदैनौँ, हामी आफै गर्छौँ वा अर्कालाई दिन्छौँ भन्ने लाग्यो भने चाहिँ उसले जुन लागत छ करिब चाहिँ $3 मिलियन भने करिब 30 करोड नेपाली रुपियाँ पर्छ, त्यो चाहिँ त्यो कम्पनीलाई हामीले फिर्ता दिनुपर्छ, उसलाई पेमेन्ट गर्नुपर्छ। 3.5 मिलियन त्यो चाहिँ पेमेन्ट गर्नुपर्छ। त्यस कारणले अब अहिले सरकारले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो रिपोर्ट हामी लिन्छौँ, त्यसको पेमेन्ट हामी गर्छौँ, तर यो चाहिँ अब हामी आफैले बनाउँछौँ, त्यो सरकारले भन्न पाउँछ। हाम्रो बुट ऐन अन्तर्गत त्यो सरकारले त्यो अधिकार दिएको छ। यो आधिकारिक निर्णय भएर बसेको हो। अनि यो आनन्द पोखरेल मन्त्रीजी हुँदाखेरि भएको कुरा सही हो। यो LMWको हकमा के गर्ने भने किशोरले भने जस्तै अब कि उसलाई हामीले दिनु पर्यो, बुट एक्ट अन्तर्गत बनाउनु दिनु पर्यो, नदिने हो भने त यो त डेडलक त राख्नु भएन नि त, होइन? भएको सन्दर्भ त्यो हो। यद्यपि मेरो यसमा दुईवटा कुरा जोड्न मन लागेको कुरा के हो भने चाहिँ जस्तो हामीले अब बुटै भने पनि होइन, त्यो उसको शर्तहरू कस्तो आउँछन्, हाम्रो हितमा आउँछ कि आउँदैन होइन? जस्तो अघि मैले के भने TIA को ट्राफिक नै अहिले यति भइसकेको छ 5 मिलियन। अब यो SI किन बनाउने भने यो बाहेकको ट्राफिक आउँछ भनेर बनाउने हो। भोलि त्यो हाम्रो TIA को ट्राफिकमा उसको रिलेसन के हो प्राइभेट पार्टीको, होइन? भोलि रेभेन्यू सेयरिङका कुराहरू के हुन्, अथवा बनाउँदाखेरि नै VGF, होइन? हामीले सरकारले कति चाहिँ भाइब्रेटिक ग्याप फन्डिङ गर्न सक्ने कि नसक्ने, यी सबै कुराहरू त हामीले एकदम सिरियसली नै हेर्नुपर्छ। मेरो सवाल यही नै छ। जस्तै प्रदीपजीले मलाई के बताइदिनु भने यो सबै चिजमा सरकार क्लियर भएर अथवा नागरिक उड्डयन प्राधिकरण क्लियर भएर बसेको अवस्था हो अथवा निर्णय गर्न बाँकी नै छ? अनि यो क्याबिनेटबाट डिसिजन हुन त अब यो फाइनेन्सियल मोडालिटीको विषयमा त क्याबिनेटबाट डिसिजन हुन बाँकी हो। त्यसमा त क्लियरै छ। लगानी कसरी गर्ने भने लगानी कुन तरिकाको लगानी गर्ने भन्नेको निर्णय हुन बाँकी छ। तर यो प्रोजेक्ट चाहिँ अब बनाउनु पर्छ र यो सरकारले आफैले जिम्मा लिएर बनाउने भन्ने कुरामा त क्लियरै छैन। म उल्टो हो भने सरले क्लियर गरिदिनु, यो जम्मै कसरी बनाउने, के बनाउने, सबै कुरा क्लियर नभइकन यो रुख काट्ने के हुने हुन्छ हुँदैन भने जुन एकदम तीव्र बहस छ नि सडकमा, कुन चाहिँ हतार भयो? यो बहस हतार भयो कि सरकारले ढिलो गरिरहेको छ डिसिजनहरूलाई? सरकार क्लियर नीतिगत निर्णय लिएर आउनु पर्यो कि त्यो LMW को हामी रिपोर्ट ओन गर्छौँ, त्यसैलाई बनाउन दिन्छौँ, ओके, हामी त्यसको लिँदैनौँ, उसलाई पेमेन्ट गर्छौँ, हामी क्षतिपूर्ति तिर्दिन्छौँ, अनि त्यसपछि चाहिँ हामी आफ्नो मन लागेको अर्कोलाई दिन्छौँ अथवा आफै बनाऊ। यो कुरा क्लियर हुन जरुरी हो कि बिस्तारै गर्दा पनि हुन्छ? सबको के होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि जसरी बनाए पनि अब हामी यो एयरपोर्ट बनाउने यसका जुन स्पेसिफिकेसनहरू छन्, यत्रो टर्मिनल, यत्रो रनवे, ट्याक्सीवे, सारा कुरा त हाम्रो डिजाइन छ नि त। त्यसको लागि त्यो जमिन त खाली गर्नु पर्यो नि हामीले। ओके, जबसम्म हामी जमिन खाली गर्दैनौँ, चाहे हामी कसैले ठेक्का दिउँ, चाहे अब कसैले चाहिँ यो PPPमा जाउँ, उसले त साइट खोज्छ, त्यो साइट के हो भन्छ, उसलाई त साइट क्लियर गरिदिनु पर्यो। त्यो साइट क्लियर गर्ने काम चाहिँ सरकारकै हो। त्यस कारण त्यो साइट क्लियर गर्नको साइटमा त केही रुखहरू छ नि त्यहाँ, अहिले पो रुखको कुरा आएको छ त, बस्तीको कुरा त यहाँ कसैले गरेकै छैन नि। त्यहाँ बस्तीमा चाहिँ त्यो 1400 परिवार छन्, त्यहाँ केही नम्बरी जग्गाहरू छन्, केही घरहरू छन्, केही अस्थायी चाहिँ टहराहरू छन्, ती सबैलाई त व्यवस्थापन त्यो गर्ने, त्यो पनि त गर्नु पर्ने, साइट क्लियरेन्स त्यो पनि पर्छ। त्यसकारण त्यो साइट क्लियर गर्नको लागि पनि केही समय लाग्छ, त्यो पनि आफैमा एउटा सानो प्रोजेक्ट हो। र नेपालको सन्दर्भमा त एउटा रुख काट्न त यहाँ चाहिँ 4 महिना लाग्ने चाहिँ हाम्रो अहिलेको अवस्थामा त्यत्रा चाहिँ हजारौँ रुख काट्न त समय बढी लाग्छ, होइन?
रुख काट्ने क्षमता पनि त हुनु पर्यो। भनेपछि के भयो भने हामीले कुनै कम्पनीलाई बोलाउनु अघि अथवा उसैलाई दिनु अघि त्यो साइट यो है तँलाई भनेर खुल्ला खाली गरेर देखाइदिनु पर्ने हुन्छ। त्यो कति गर्नु पर्यो त भन्दा अहिले कमसे पहिलो चरणको जुन काम हो, पहिलो चरणको कामको लागि त साइट क्लियर गर्नु पर्यो नि। मैले अघि नै भने कि साइट त्यहाँभित्र एक थरी चाहिँ त्यहाँ खाली जमिन पनि छ। तर यसमा सवाल छ कि सर, मैले अब सडककै सवाल सरसँग कुरा गरेँ, तपाईँसँग पनि प्रश्न छ। होइन यो काम नाम गर्दैनन्, अहिले यो हतार हतार रुख काटेर चाहिँ बेचारा खाइहाल्न लाग्छन्, पैसा कमाउन लाग्छन्, त्यस कारणले रुख काटिहाल्न लागे। कहिले गर्ने, कसरी गर्ने, कुन मोडलमा गर्ने, कसले लगानी गर्ने, चाहिँ क्लियर गर्न हतार नगर्ने, रुख काट्न हतार गर्ने भन्ने सवाल छ कि सर। होइन, त्यो त यो किसिमको अब मान्छेले शङ्का गर्न त पाइन्छ नि। शङ्का कसरी हुन्छ भन्दा विगतको अनुभव हुन्छ। तर अहिले काम गर्ने जुन निकाय अहिले नागरिक उड्डयन प्राधिकरण छ, आखिरमा पर्यटन मन्त्रालयले त्यो कार्यान्वयन गर्ने होइन नि। नीतिगत कुरा पो निर्णय गर्दा खास गर्ने कार्यान्वयन गर्ने त्यसको त्यो एयरपोर्टको स्वामित्व लिने त नागरिक उड्डयन प्राधिकरण हुन्छ। नागरिक उड्डयन प्राधिकरणले यो प्रोजेक्टले कति राम्रोसँग ह्यान्डल गर्छ, त्यो सवाल त्यो हो। प्रदीपजी मलाई के बताइदियो, यो सवाल जेन्युन हो कि होइन मलाई हो लागेर म प्रश्न गरिरहेको छु। भनेको हतार हतार रुख काटिहाल्ने, बेचिहाल्ने। अस्ति संसदमा विरोध कतिवटा जो सरकार समर्थकै सांसद अथवा नेकपाकै सामु उहाँ के भन्दै हुनुहुन्छ भने पहिला यो काम क्लियर गर्नुहोस् न, कसरी गर्ने, लगानी गर्ने कुरा प्रश्न बताउनुहोस् न, अनि रुख त म 2 महिनामा काटिदिन्छु भन्नु उहाँ आफै भन्दै हुन्थ्यो। भने यो प्रश्न जेन्युन हो नि त। रुख काट्न चाहिँ हतार गर्ने, भोलि बनेन भनेदेखि त रुख काटेर के गरेर बेचेर फाइदा खाइहाले भन्ने सवाल त तपाईँहरूमाथि चार्ज लाग्छ। भनेपछि नागरिक उड्डयन प्राधिकरणले के क्लियर गर्नु पर्यो भने किन रुख काट्न हतार, त्यो प्रोजेक्ट ओन गरेर सरकारबाट डिसिजन भएर यसले बनाउने, यसलाई दिने भयो, ल यसको लागि हामी यो यति समयमा खाली गरिदिन्छौँ। होइन, अब यो यसको जवाब त किशोर सरले पनि दिइसक्नु भएको छ होइन। यो अब हामी पिपीमा गए पनि, हामी सरकार आफैले लगानी गरेर बनाए पनि साइट क्लियर त हुनु पर्यो। पहिलो कन्डिसन त त्यो नै हो होइन। त्यो त एउटा कन्डिसन त्यही हो। अब सरकारले म एसआइए बनाउँछु, दोस्रो अझ निजगढ विमानस्थल बनाउँछु भनेर उसले बजेटमा, उसले आफ्नो कार्यक्रममा र तपाईँको मेजर पार्टीहरू घोषणापत्र हेर्नु, कसैको यसमा त्यो 2 मात्रै छैन होइन। र अब यो हतार किन भयो भन्ने प्रश्न देख्दा जेन्युन लाग्छ, सुन्दा जेन्युन लाग्छ होइन। तर रियालिटी चाहिँ मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने यो EIA रिपोर्ट स्वीकृत नभइकन यो विषयमा जानु हुँदैन भनेर सबै पक्ष अग्रिड भएर MOU भइसकेको अवस्थामा पनि नेपाली सेनाले उसले आफ्नो काम गरेको छैन। किनभने EIA रिपोर्ट भनेको किन हामीले हाम्रो रेगुलेसन फलो गर्नुपर्छ भनेर। अहिले पनि MOU त छ, पैसा अहिले हामीसँग बजेटमा पनि छ, तर हामी त कोही छिरेको छैनौँ। किनभने वन मन्त्रालयले यसका आफ्ना शर्तहरू के हुन् यो पनि क्याबिनेटबाटै डिसिजन हुनुपर्ने हो। यो डिसिजन भइसकेको छैन, प्रस्ताव मात्रै हो यो। EIA बमोजिमको कति रुख काट्ने भनेर वन मन्त्रालयले उहाँहरूको टर्म्स एन्ड कन्डिसन राखेर क्याबिनेटमा लानु बाँकी नै छ होइन। यी सारा शर्त पुरा गरेर नियावलीमा के व्यवस्था छ होइन, 1:25 भनिन्छ नि हो। त्यो रुख लगाएर मात्रै होइन, हुर्काउनेसम्मको पनि प्रोजेक्ट बनाउनुपर्छ भनेर मन्त्रीज्यू आफैले बोलिरहनु भएको छ। हाम्रो माननीय मन्त्रीज्यूले त्यो लगाउने मात्रै होइन, हुर्काउने पनि एउटा प्रोजेक्ट बनाऊ होइन। रुख विनाश गर्नु त राज्यको त उद्देश्य त रुख विनाश गर्नु त कहिले पनि हुन सक्दैन नि होइन। यो हतार भएको छैन। अब यसको एस्योरेन्स के हो भने यदि एस्योरेन्स नभएको भए अहिले हामीले त्यो विमानस्थल क्षेत्रमा काठगाउँ लगायतका त्यहाँ गाउँहरूमा जसका जग्गा नम्बरी जग्गा छन्, लालपूर्जा भएका जग्गा छन्, उनीहरूले हामीले मुआवजा वितरण गरेर हाम्रो त अरब रुपियाँ खर्च भइसक्यो होइन। हाम्रो आयोजनाकारले बसेर हामीले नदी नियन्त्रण काम सुरु गरिसकेका छौँ, फेन्सिङ गर्ने काम सुरु गरिसकेका छौँ। अब अहिले सवाल के रह्यो भने अहिले यो क्याबिनेट डिसिजनको कुरा गर्दाखेरि चाहिँ यो LMW हकमा त्यो निर्णय भएको हो। अहिले हाम्रो अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय को मन्त्रीज्यूहरू सचिवहरू बसेर एउटा चाहिँ हाम्रो अग्रिमेन्ट के भएको छ भने चाहिँ सहमति के भएको छ भने एकचोटि यो PPP बुटको लागि चाहिँ EOI आह्वान गर्ने होइन, आह्वान गर्ने। किनभने हामीसँग एक्ट त छ नि त, आह्वान गर्ने। त्यो आह्वान गरिसकेपछि लेट्स सी को आउँछ होइन, उसँग हामी नेगोसिएसन गर्ने। तर यो आइदर केसमा के हुँदैन भने चाहिँ प्रोजेक्ट चाहिँ रोकिँदैन। किनभने यो नेपाल सरकार आफैले पनि बनाउन नसक्ने अवस्थाको प्रोजेक्ट चाहिँ होइन। यो कुरामा चाहिँ हामी पनि क्लियर हुनुपर्छ होइन। र म अब यो कार्यक्रम सुनिरहेको सबैलाई म के अनुरोध गर्छु भने यो प्रोजेक्ट सरकारले बनाउन नसक्ने भन्ने कुरा होइन। कुरा के हो भने अहिले सरकारले कम पैसा हालेर रेभेन्यू सेयर गर्ने हो कि अहिले सबै आफै हालेर रेभेन्यू कसैलाई नदिने हो, यति मात्रै फरक हो यो विषय। तर यो विषयबाट पछि हट्ने अवस्था अब कसैको पनि छैन। अब हामीलाई बताउनुहोस्, नागरिक उड्डयन प्राधिकरण कुन मोडलमा जाँदाखेरि चाहिँ भाइबल देख्छ, PPP बुट? अहिले हामीले चाहिँ दुवै तरिकाबाट हामीले उ गरिरहेका छौँ कि अब हामी 1-1.5 महिना 2 महिनाभित्रमा यो EOI को एउटा प्रोसेस हामी सुरु गर्छौँ होइन। EOI हामी माग्छौँ, तर हामीले साइमल्टेनियसली के गरिरहेको छौँ भने चाहिँ यो मास्टर प्लानिङ र चाहिँ यो डिटेल डिजाइन एउटा फेजको होइन। अहिले जुन हामीले 2500 हेक्टर भनिरहेको छौँ नि, यो 2500 हेक्टरको डिटेल डिजाइन
एभ्री कम्पोनेन्टको एभ्री इलिमेन्टको डिटेल डिजाइन कति पैसा लाग्ने हो त ठ्याक्क कति हो पहिलो फेजमा अहिले हामीले रनवे होइन ट्याक्सीवे टर्मिनल बिल्डिङ के बनाउने हो होइन कतिवटा बनाउने हो यो मास्टर प्लान अनुसार फेजिङ हुन्छ पहिलो फेजको डिटेल डिजाइन यहाँ अब डिपिआर भने डिएफिस भनिन्छ होइन त्यो अब अति मैले सरहरूको पनि सुनेको थिएँ त्यो उहाँ सरहरूले क्लियरै गर्नुभएको छ त्यो कुराहरू होइन त्योमा हामी गइरहेछौँ हाम्रो तयारी दुवैतिर छ तर हाम्रो कन्सर्न के हो भने चाहिँ आइदर केसेस यो प्रोजेक्ट फेल हुनुहुन्न तर हामी त्यसको तयारीमा छौँ पिपिपी बुटको जस्तै हामी कहाँ एउटा टनल बनाउने सुरुङ मार्ग बनाउने भन्ने एउटा प्रोजेक्ट दिक्कै हल्ला खल्ला भयो होइन त्यो चाहिँ सरकारले नै त्यहाँ ट्राफिक भएन भने नै पे गरिदिने सम्मको शर्तमा ओके गरिएको थियो तर बन्न सकेन भनेपछि यो प्रोजेक्ट पनि यति मेगा प्रोजेक्ट छ जसलाई साँच्चै भन्यो भने यो प्रोजेक्ट सुरु गरिसकेपछि बन्ने ग्यारेन्टीमा सुरु गर्नुपर्छ हो सुनिश्चितता हुनु पऱ्यो नि त्यस कारण त्यसरी पेन्डिङ हुने त्यसरी अलमल्ने स्थितिमा पुगेन अहिले उहाँले कति अर्ब खर्च भइसक्यो भन्नुभयो भोलि खर्च गरेर आधा बनाएर अथवा आधा काम गरेर छोड्ने स्थिति त यसलाई हुँदैन हुँदैन एउटा अर्को उहाँको प्रक्षेपण अनुसार चाहिँ यो टाइममा पुरा भयो भने यसले फाइदा दिन्छ टाइमली पुरा भएन र लम्ब्यो भनेदेखि चाहिँ फेरि अब उदाहरण जहिले मेलम्चीको दिन्छ त्यसरी लम्ब्यो भनेदेखि चाहिँ फेरि यो बनाउनु नबनाउनु केही छैन भन्ने खालको जुन स्थिति छ त्यसको लागि हामी क्लियर हुनु पऱ्यो नि त यसमा कस्तो छ भने एउटा कुरा बुझ्नुपर्ने चाहिँ हामी सबैले यो यो उड्डयन क्षेत्र भन्ने यस्तो छ अथवा एयरपोर्ट भन्ने चिज यस्तो छ आकाशमा प्लेन उड्ने बित्तिकै धन वर्षा हुने पैसा तल झरिहाल्छ त्यो नेपालको आकाशमा कुनै प्लेन उडेर गयो नेपालको उडोस् वा विदेशी उडोस् त्यसले यहाँ पैसा वर्षाउँछ उसले यहाँ पे गर्छ उसले चाहिँ 2-3वटा सेवा लिन्छ त्यो सेवा बाबत हाम्रो नागरिक उड्डयन प्राधिकरण उसले चाहिँ पैसा तिर्छ भनेपछि हरेक मिनट हरेक सेकेन्ड हरेक घन्टामा चाहिँ त्यो चाहिँ पैसा वर्षा हुने त्यस कारण हामीलाई त एक दिन ढिला हुनु भने पनि राष्ट्रलाई ठुलो नोक्सानी हुन्छ यो कुरा बुझ्नुपर्छ कि हामीले विभिन्न बाहनाबाजी गरेर यो प्रोजेक्टलाई हामी ढिला त गरौँला तर त्यो ढिला गर्दा प्रत्येक दिन हामीले कति राजस्व लुज गर्छौँ भन्ने कुरा पनि विचार गर्नु पर्यो त्यही भएर यो बनाउने मोडालिटीमा सरकार कहिलेसम्ममा क्लियर हुन्छ मलाई के लाग्छ भने पिपिपी र पिपिपी बुट भन्ने छ यसमा सरकार जति सक्दो चाँडो क्लियर हुनुपर्ने हो कि होइन बिस्तारै गर्दा पनि हुन्छ अहिले सरकारको चाहिँ अब आशय कस्तो देखिन्छ भन्दाखेरि कोरियन कम्पनीलाई सोझै नदिने त्यो आशय मात्रै निर्णय भयो कोरियन कम्पनीलाई सोझै नदिने किनकि त्यो कोरियन कम्पनी अब जुन बेला उसले स्टडी गर्यो त्यो अवस्थाको अलिक छ कि छैन भने अहिले शङ्का उत्पन्न भएको छ त्यही अवस्थामा छ कि छैन अथवा ऊ चाहिँ इच्छुक छ कि छैन भन्नेमा पनि शङ्का छ अहिले र अब अहिले एयरपोर्टमा लगानी गर्न चाहने धेरै अरू अन्तर्राष्ट्रिय कम्पनीहरू पनि छन् एकचोटि ती कम्पनीलाई पनि एउटा बोलाउन त युआई भने जुन उहाँले भन्नुभयो एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छन् उनीहरूको ती कम्पनीहरूको आशय बुझाउन त भने त्यो आशय बुझ्ने प्रयासमा अहिले सरकार भएको म देख्छु अहिले त्यस कारणले उनीहरू अब कति आउँछन् हेर कोही आए भने उनीहरूसँग वार्ता गर्ने छलफल गर्ने कुरा हो यो पिपिपी भने त पहिले जस्तो यो हाम्रो यहाँ चलन चल्तीको ठेक्कापट्टा होइन यो धेरैले यहाँ ठेक्कापट्टा मात्रै बुझ्छन् पिपिपी भनेको त कुनै अर्को पक्षसँग वार्ता गर्ने हो छलफल गर्ने हो चित्त बुझे चाहिँ एग्रिमेन्ट गर्ने हो नभए नगर्ने हो यो अर्को एउटा सर यो बुटमा चाहिँ यो एयरपोर्टबाट त्यो कम्पनीले जसले बनाउँछ बुट मोडलमा जाँदाखेरि चाहिँ उसले आफूले चाहे जति रकम कमाउँदै जान सक्छ अथवा सरकारको लायबिलिटी पनि पर्छ त्यसमा होइन सरकारको लायबिलिटी पर्न सक्छ पर्छ नै भन्छु म किनभने यो यसमा विभिन्न तरिका अन्तर्राष्ट्रिय तरिकाहरू के छन् भने कसैले चाहिँ के गर्छन् भन्दाखेरि पुरा एयरपोर्टको रनवे कन्ट्रोल टावर यी सारा कुरा चाहिँ सरकारले आफैले बनाउँछ टर्मिनल बिल्डिङ मात्रै अर्को निजी क्षेत्रलाई पनि दिन्छ जुन हाम्रो इन्दिरा गान्धी एयरपोर्ट हो भारतको त्यसरी गरेको छ त्यो एयरपोर्टको जुन रनवे छ नि रनवे जग्गा सग्गा सारा कुरा सरकारले आफ्नो नियन्त्रणमा राख्छ त्यो बिल्डिङ मात्रै उसले प्राइभेटको नियन्त्रणमा हुन्छ त्यो पनि एउटा मोडल छ त्यस कारण अब कुन मोडलमा भने त्यो त पार्टी आएपछि अगाडि आएपछि उसँग वार्ता गर्ने हो र सामान्यतया चाहिँ हामीले गर्ने भनेको चाहिँ केही कुरा सरकारले आफैले बनाउने र केही कुराहरू चाहिँ प्राइभेट पार्टीलाई दिने जस्तो अब टर्मिनल बिल्डिङ बनाउने त्यसको सारा चाहिँ व्यवस्थापन गर्ने काममा सरकारभन्दा चाहिँ निजी क्षेत्र बढी इफिसियन्ट होला हामीले दिल्ली अथवा अरू टर्कीको इस्तानबुल एयरपोर्ट हामीले देखेका छौँ भने जुन कुरामा निजी क्षेत्र सक्षम छ कुशल छ त्यो कुरा उसलाई दिने बाँकी अरू सारा यी सिभिल वर्कका कुराहरूमा सरकारले गर्यो भने चाहिँ काम एकदम छिटो हुन्छ र सरकारको त्यो नियन्त्रण चाहिँ त्यसमा भइरहेछ भनेको त्यो आउने प्राइभेट पार्टी जो आउँछ अब हामीले फेरि एकचोटि युआई गर्ने एक्सप्रेसन अफ इन्ट्रेस्ट भनिरहेको छौँ तिनले राख्ने कन्डिसन र शर्तले हामीलाई अप्ठ्यारो पार्छै पार्दैन अब उसले त ऊ त व्यापार गर्न आउने यस ऊ आउने त व्यापार गर्न आउने हो नेपालमा ऊ व्यापार गर्ने आउने उसको त एउटा बिजनेस उद्देश्यले आउने हो त्यो कुरो हामीले बुझ्नुपर्छ पिपिपी भनेको चाहिँ कुनै सेवा गर्न आउने होइन व्यापार गर्न आउने हो तर व्यापार गर्दाखेरि चाहिँ अब पार्टनरसिपमा हामीले काम गर्दाखेरि चाहिँ दुवै पक्षलाई फाइदा
र दुवै पक्षलाई घाटा हुन्छ। अहिले हाम्रो चाहिँ यो चलन के छ भन्दाखेरि फाइदा हो भने सेयर गर्ने, बाँडेर लिने, घाटा हो भने तिमीले मात्रै हो, घाटा तिम्रो हो, म त्यो घाटामा सेयर गर्दिनँ, जुन मानसिकता हाम्रो अहिले छ नि, जुन सोच छ, त्यो सोच अनुसार त पिपिपी हुनै सक्दैन। र अनि बुटमा पनि काम गर्दा जाँदा के हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो प्रोजेक्टलाई एउटा चाहिँ भायबल बनाउनको लागि, त्यो प्रोजेक्ट अगाडि बढाउनको लागि केही ग्यापहरू हुन्छ त्यहाँ, प्राइभेट पार्टीले त्यो चाहिँ आफैले गर्न सक्दैन, त्यसको लागि सरकारले मद्दत गर्नुपर्छ। उदाहरणको लागि यही निजगढ एयरपोर्टको अध्ययन गर्दाखेरि त्यो कोरियन पार्टीले, म सचिव हुँदाखेरि के भनेका थियो भन्दाखेरि हामीलाई सकेसम्म धेरै ट्राफिक त्यहाँ डाइभर्ट गर्नुपर्छ, जति प्लेन त्यहाँ ओर्ले त्यति फाइदा हुन्छ हामीलाई। त्यस कारण काठमाडौँको एयरपोर्ट चाहिँ तिमीहरूले डोमेस्टिकमा कन्भर्ट गर, त्यो हामीले चाहिँ त्यो शर्तमा मात्र यो लगानी गर्छौँ भनेर आएको थियो। भनेको काठमाडौँ इन्टरनेसनल एयरपोर्टलाई 100% डोमेस्टिक बनाएर इन्टरनेसनल सबै त्यहाँ पठाऊ भनेर उसले त्यो माग गरेको थियो, जुन हामीले मानेनौँ। त्यो उसले त माग गर्यो नि त, तर उसले माग गरेर हामीले दिनुपर्छ, हामीले दिएनौँ। हामीले हाम्रो राष्ट्रको स्वार्थ हेऱ्यौँ होइन, यो काठमाडौँको के अरे अन्तर्राष्ट्रिय विमानस्थलको यसको आवश्यकता हामीले महसुस गऱ्यौँ भनेर हामीले नदिएपछि उसलाई त्यहाँनिर अप्ठ्यारो पर्यो। भनेपछि भोलि अब आउने चाहिँ पार्टीले पनि त्यो माग्न सक्छ नि त, भैरवाको चाहिँ पनि बन्द गरिदेऊ, पोखरा पनि बन्द गरिदेऊ भन्न सक्छ नि, त्यो उसले भन्दैमा मान्ने कुरा त भएन हामीले। त्यस कारणले त्यस्ता कुराहरूमा चाहिँ अब सर मेरो एकदम फेरि अघिकै क्वेसन दोहोऱ्याउँछु। यति भइसकेपछि त क्वेसन मान्छे जसले हेरिरहेको छ आफ्नो भाषा अहिले क्वेसन के उठिसक्यो भने यत्रा अलमल छन्, यो क्लियर गरेर पो रुख काट्ने त, यो क्लियर गरेर पो सुरु गर्ने त भन्ने खालको क्वेसन उठिसक्यो कि होइन। यसो छ, त्यसमा के भने अब पर्यटन मन्त्रालयले वन मन्त्रालयमा रुख काट्नलाई चाहिँ पत्र पठाउँदैमा आज रुख त काटिँदैन। नेपालमा रुख कसरी काटिन्छ, कति समय लाग्छ हामीले देखेका छौँ नि त। त्यस कारण यो कुराको पूर्व तयारी त अहिले गर्दै जानु पर्यो। कमसेकम रुखहरू चाहिँ एरिया पहिचान गर्नु पर्यो, रुखहरूमा टाँचा लाउनु पर्यो, त्यो रुखको सबै चाहिँ त्यसको चाहिँ लगत राख्नु पर्यो। यी सबै काम त रुख काट्नको लागि गर्नुपर्ने तयारी त गर्नु पर्यो नि त। अब प्रदीपजी, अब गेम चेन्जर भनिएको एयरपोर्ट हाम्रो लायबिलिटी मात्रै बन्न त जाँदैन, प्राइभेटहरूको शर्त सुन्दै यो सवालमा त गम्भीर हुनु पर्यो नि त। बरु हामीसँग त अलरेडी एउटा टिआइए भए पनि छ, पोखरा र त्यो छ, यसले चाहिँ एकदम ठुलो, जति ठुलो इन्फ्रास्ट्रक्चर बनाउँछौँ त्यति ठुलो लायबिलिटी पो आउने हो कि यसमा नागरिक उड्डयन प्राधिकरण क्लियर छ कि छैन? यो विषयमा त हामी क्लियर नै छौँ नि। यो तीनटा एयरपोर्ट अपरेट भए पनि यो एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरा त क्लियरै छ। यसमा यसको यो विवाद विषय बनाउने कुरामा सवालै भयो सिद्धि होइन। अब दोस्रो कुरो चाहिँ अब अघि भने जस्तो प्राइभेट पार्टी त अब सरी भने जस्तो यहाँ कोही सेवा मात्र गर्न त आएको होइन होइन। हामीले पनि दिने के हो भने चाहिँ अब हाम्रो पनि लायबिलिटी कम परोस्, उसले पनि सेयर गरोस् होइन। उसले कति कुराहरू उसले गर्न सक्छ, हामीले गर्न सक्दैनौँ। जस्तो विमानस्थलको एडभर्टिजमेन्ट गर्नु पऱ्यो भने सरकारले गर्न सक्दैन नि, त गर्न सक्छ नि प्राइभेट पार्टीले। उसले टुरिस्ट बढी ल्याउन सक्छ, उसले प्यासेन्जर बढी ल्याउन सक्छ, यसको लाभ दुइटैले सेयर गरौँ भन्ने कन्सेप्ट हो। त्यति हुँदै पनि यो भनेको बहुत संवेदनशील कुरो हो। अब यही संवेदनशीलतामा मेरो प्रश्न के भने यो कुरा नागरिक उड्डयन प्राधिकरणले मन्त्रालयलाई बुझाएको छ कि छैन? होइन, यो त हामीसँगै छ नि। यो त अब नागरिक उड्डयन प्राधिकरण पर्यटन मन्त्रालयबाट छुट्टै उ त होइन नि, उसको त आङ्गिक निकाय हो नि होइन। यसमा दुविधा छैन। तर यो अलिकति फेरि यो अलिक सेक्युरिटीसँग कन्सर्न भएको विषय पनि हो। जस्तो है सरले भन्नुभयो रनवे होइन, र त्यो टावरको एएनएस जुन हामी एयर नेभिगेसन सर्भिस भन्छौँ त्यो सधैँ स्टेटको हुन्छ, कहिले त्यो प्राइभेट पार्टी जाँदैन थियो। सरी, अब कुनै टर्मिनल बिल्डिङमा त दिने कि अहिले यहाँ बनाउन पनि दिने भन्ने कुरो हो, त्यो मोडालिटी कुराहरू छलफल भएको विषय हो होइन। तर दुइटै विषयमा हामी के कुरामा क्लियर छौँ भने चाहिँ हाम्रो तयारी दुवैतर्फ छ। दुवैतर्फ के छ भने हामी यताबाट पनि गरिरहेछौँ होइन, पिपिपीको मोडल पनि गरिरहेछौँ, हामी आफ्नो तयारी पनि गरिरहेछौँ। अब मलाई तपाईँको सवाल सुरुमा भन्नुभएको मेरो एउटा कुरो यसमा म क्लियर गरिहालौँ। तयारी दुवैतिर छ होइन। तर हामीले चाहिँ के भने प्राइभेट पार्टीको सबै शर्तहरू हामीले मान्नै पर्छ भन्ने छैन। हामी त नेगोसिएसन गर्छौँ, शर्त मिलेन भने पनि हाम्रो दोस्रो ब्याकअप त छ नि होइन। भनेको त हामी त मास्टर प्लानिङ र डिटेल डिजाइन त हामीले फेरि प्यारल गरिरहेको छौँ अहिले, हाम्रो प्रोसेसमै छ अहिले होइन। भोलि अर्कोले दिँदाखेरि पनि उसले कुनै प्रपोजल दिँदाखेरि यसको खास चिज के हो त भनेर कम्पेरिजन गर्दाखेरि चाहिने वस्तु पनि हामीसँग हुन्छ कि त्यो मास्टर प्लानिङ र डिटेल डिजाइन भनेको होइन। यो दुइटैमा काम गर्छ यसले होइन। अर्को कुरो के हो भने चाहिँ निजगढ विमानस्थल र काठमाडौँ विमानस्थलमा सम्बन्ध प्राइभेट पार्टी आयो भने डेफिनेटली यो क्वेसन उठाउँछ। सरले भन्नुभयो नउठाउनु भन्ने विषय होइन, उसले त डोमेस्टिकमा चेन्ज गर भनिरहेछ भन्छ भन्ने खालको अनुमान भनौँ न, अथवा कोरियनले भनेको थियो भन्ने कुरा। तर यो निजगढ विमानस्थल चाहिँ डे 1 देखि फिजिबल विमानस्थल हो क्या। यसको तपाईँको आइआरआर हेर्नुहोस्, आइआरआर हेर्नुहोस् होइन। 95 को प्री फिजिबिलिटी स्टडीले त के भनेको थियो भने 2015 चाहिँ फर्स्ट फेज सिद्धिएर 2015 यो ब्रेक इभनमा पुगिसक्छ। यो हेर्नुहोस् 2015 त तिमीले सेकेन्ड फेजको काम सुरु गर्नुपर्छ भन्ने रिपोर्ट छ यसको। त्यतिखेर काम गराए अहिले हामी सेकेन्ड फेजमा हुन्थ्यौँ। यसको आइआरआर त्यो बेला पनि 24% छ कि। हेर्नुहोस् यो विषय चाहिँ यो बनाउँदाखेरि चाहिँ डे 1 देखि
यसलाई चाहिने ट्राफिक पुग्छ, यसको प्रोजेक्सन थियो। भनिसकेपछि जो प्राइभेट कम्पनी आउँछ उसले त्यति धेरै चिन्ता गरिराख्नु पर्दैन, उसलाई पनि नाफै हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यो नेगोसिएसनमा त उसले त सर्तहरू थुपर्ने त स्वाभाविक नै हो नि। हामीले के हो भन्ने कुरो हो। फेरि के उसले त सकेसम्म बढी नाफा गर्न खोज्छ नि त। त्यही त उसको दाउ त के हुन्छ भने अहिलेलाई उसलाई चाहिँ नाफा हुँदा हुँदै बढी नाफा खोज्छ नि त। अब म सरलाई त्यसो भए हाम्रो मन्त्रालय हाम्रो सरकार यो टेक्निकल कुरा क्लियर भएर बसेको छ, सरहरू पनि कन्सल्टेसनमा गइराख्नुहुन्छ नि मन्त्रालय। होइन, अहिले यो त हामी धेरै कुरा क्लियर छ। खालि के भने अब एकचोटि यो अब नयाँ पार्टीहरूलाई बोलाएर उनीहरूसँग चाहिँ उनीहरूको आशय बुझौँ भन्ने अवस्थामा अब जाँदैछ होइन। त्यो राम्रै छ। त्यो अब त्यो आशय अनुसार गरेर अब त्यो हामी सफल पनि हुन सक्छौँ, असफल पनि हुन सक्छौँ। त्यहाँ अब पार्टीहरू हामीले भने जस्तो मान्छे आएनन्, एउटा गलत पार्टी आयो भने त हामीले त्यसले दिने कुरा भएन। त्यो अवस्थामा हाम्रो नेपाल सरकारले आफैले त्यो एयरपोर्ट बनाउनको लागि बाटो त खुलै छ नि सधैँ, त्यो बाटो त बन्द भएको छैन। खालि के भने अब सरकारको त धेरै क्षेत्रमा लगानी गर्नुपर्छ नि, कृषि, शिक्षा, स्वास्थ्य लगायत धेरैमा लगानी गर्नुपर्ने हुनाले भोलि हामीले यस्ता ठुला प्रोजेक्ट गर्दाखेरि धेरै लगानी उतातिर चाहिँ कम गरेर यता डाइभर्ट गर्नुपर्ने हुन्छ, अलिकति यतातिर बढी चाहिँ लोड पर्ने हुनाले त्यो लोड कम गर्न मात्रै खोजेको त हो नि। यो मोडल अप्नाउन खोजेको। अब प्रदीपजी अहिले एक्ज्याक्ट अब सुरुमै तपाईँ भन्न खोज्दै हो नि त, अहिले आजको मितिमा हामी डिस्कस गरिरहँदा यो परियोजनाको स्थिति के हो, वैधानिक स्थिति? एक्ज्याक्टली। अब यसलाई चाहिँ कसरी लियो भने नि यसको एक माइलस्टोनहरू म भनिदिइहाल्नु होइन। अब जस्तो अहिले हामीले के गरिरहेको छौँ होइन, र हाम्रो योजना के हो भन्दाखेरि नै उत्तम हुन्छ होइन, छोटोमा भन्छु म। अहिले हामीले यसो गरेको भनेको दुईवटा काम हामीले यसमा गऱ्यौँ। एउटा काम EIA स्वीकृत गरायौँ। हेर्नुहोस्, EIA स्वीकृत गराउनु भनेको नेपालमा त्यति सहज विषय होइन। स्वीकृत गराएको EIA-मा कति कमेन्ट आइरहेको छ देखिरहनु भएको छ होइन। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गर्नु एउटा यो स्वीकृत भयो। अर्को त्यहाँको नम्बरी जग्गा जसको लालपूजा भएको छ, जसको नाममा छ, निजी स्वामित्वमा छ, त्यसको चाहिँ मुआवजाको काम करिब 60% भन्दा बढी सम्पन्न भइसकेको छ। नम्बर 3 टाङ्गिया बस्ती जुन 1476 घरको कुरा आज पनि इस्युजहरू आइरहेको छ, त्यो विषयमा चाहिँ के गर्ने भने सामाजिक प्रभाव मूल्याङ्कन भएको छ। 6-7 वटा मोडालिटी हामीले तयार गरेका छौँ। अब जग्गा प्राप्ति ऐन अनुसार उहाँहरूको प्रक्रिया अगाडि बढाउन नसकेको हुनाले यसलाई चाहिँ क्याबिनेटले नै इन्डोर्स गर्नुपर्छ यो कुरालाई होइन। त्यो विषयमा पनि हामी क्लियर छौँ। यो भए तपाईँको पूर्व तयारीको कुराहरू होइन। त्यो पूर्व तयारीमा आउने कुरा भने चाहिँ साइट क्लियरेन्स हो कि। यो हामीले बिर्सिनु के हुँदैन भने चाहिँ होइन तिमी मोडालिटी फिक्स गर, यहाँ गर, वहाँ गर, अनि त्यसमा त रुख काटेर त्यो होइन। सडकमा त यही सवाल तपाईँहरूले यही फेस गरिराख्नु भएको छ नि धेरै सवाल। त समस्या यस्तो हो कि समस्या यस्तो दुईवटा कुराहरूलाई चाहिँ मैले चाहिँ अब यो बनाउनु पर्छ भनेर जागिर खाइरहेको छु नि त। जागिर त अर्को हिसाबले पनि खाइरहेको नि मान्छेले होइन। त्यस कारणले यो कुनै मैले सुन्दा जेन्युन लाग्छ होइन। तर एउटा कुरो राज्यले विनाश गर्छ भन्ने मानसिकता बोकेर पनि बस्न सकिन्छ त? राज्यले किन विनाश गर्छ भन्नुहोस् त? तपाईँ भैरवामा हामीले जनतालाई हामीले मुआवजा दिएर भैरवामा हामीले क्लियर गऱ्यौँ, पोखरामा क्लियर गऱ्यौँ, एसआईमा गर्दैछौँ भने अब हामीले कहाँ विनाश गर्छौँ त? आखिर यही नागरिक उड्डयन प्राधिकरण हो, यही पर्यटन मन्त्रालय हो, भैरवामा अधिकरण गरेर जनतालाई एकदम खुसी बनाएर पठाइरहेछ, पोखरामा पठाइरहेछ, त्यत्रो विकास काम भइरहेछ। त्यहीँ एसआईमा पनि हामी जग्गाको अधिकरण गरिरहेछौँ, पैसा दिइरहेछौँ भने हामीले उहाँलाई कसरी विस्थापित गर्छौँ, हामीले उहाँलाई कसरी सकस दिन्छौँ? यो विषय चाहिँ वास्तवमा देख्दा जेन्युन देखिन्छ होइन, तर त्यस्तो होइन। र अब तपाईँको यो प्री कन्स्ट्रक्सनको कामहरू जुन छ नि, यो साइड क्लियरेन्स त्यसमै पर्छ कि यो गर्न तपाईँलाई कति लाग्छ भने टेन्टेटिभ 2 इयर्स, 2 वर्ष। ठिक छ। अब अहिले हामी सरले हामीले भनिरहेको कुरा के थियो भने हामी दुईवटा एप्रोचबाट गरिरहेको छ। एउटा युआईमा नि हेरौँ न, किनभने सरकारले सबै क्षेत्रमा लगानी गर्न सक्दैन नि। उसले हामीलाई डेफिनेटली उसले चाहिँ राम्रो रेभेन्यू दिन्छ, हाम्रो लगानी पनि कम पर्छ भने त्यो पैसा हामी शिक्षा, स्वास्थ्य, कृषिमा लगाउन सक्छौँ होइन। त्यो हाम्रो शर्तमा र उसको नि शर्तमा उसले पनि मान्नु पर्यो र देशलाई पनि फाइदा हुने, जनतालाई पनि फाइदा हुने हो भने हामी त्यसमा नजान सक्ने भन्ने विषय नै रहेन। त्यो पनि हामी गर्छौँ साइड वाइज। अब हामी यो 2 वर्ष यत्रो लगानी गरिरहेछौँ, यदि भोलि गएर पिपिपी फेल खायो भने अब हामी हातमा शून्य त छैनौँ नि। हाम्रो अर्को तयारी पनि छ। त्यो के भने 2 वर्ष बिचमा यदि त्यो प्रोसेस सफल भयो भने हामी बिडमा जान्छौँ। त्यसको लागि हामी अहिलेदेखि तयारी गरिरहेछौँ। अब यहाँनिर म कहीँ कतै केही देख्दैन कि यो यसको के सुनिश्चित खोज्ने हो यो विषय, योभन्दा बढी। अब यसको टार्गेट कहिले हो तपाईँहरू चाहिँ निर्माण सम्पन्नको? अब इफ एभ्रिथिङ गोज नर्मली 2 वर्ष प्री कन्स्ट्रक्सन। मैले के भने यो टाङ्गिया बस्ती व्यवस्थापन, साइड क्लियरेन्स, तपाईँको मुआवजाको तपाईँको सबै सम्पन्न गर्ने, 2 वर्षभित्रमा प्राइभेट पार्टी आउँछ भने उसलाई अवार्ड गर्ने, उसले डिजाइन गर्न थाल्छ। सकिएन भने हामी आफैले टेन्डर गर्छौँ, बिड गर्छौँ। हामीसँग त्यो तयारी अहिले छँदैछ प्यारलली। अब योसँग अर्को एउटा जोडेर त्यसपछि अनि कन्स्ट्रक्सन पिरियड भयो। त्यो भनेको कति समय? 5 इयर्स होइन। नेपालमा अब मै पोखरा विमानस्थल सबै ऋण संहितादेखि सबै कुरा भएर जाँदाखेरि मलाई सुरु गर्न 2 वर्ष लाग्यो। भनेपछि टेन्टेटिभ 10 इयर्सको हिसाब निस्क्यो। 10 इयर्स नभनौँ, 7 इयर्स भनौँ। मैले सरसँग पनि आउँछ, योसँगै एउटा जोडिएको सवाल के उठ्ने गरेको छ भने यो त्रुट मार्ग बनेन भने यो एयरपोर्ट काम छैन भन्ने अर्को सवाल छ।
द्रुत मार्गमा सुनिश्चितता भएन भनेदेखि यो एयरपोर्ट बनाउनु नबनाउनुको केही तर्क छैन भन्ने पनि सवाल छ। अब हेर्नुहोस्, अब द्रुत मार्ग त बन्दैछ अहिले, हाम्रै आँखा अगाडि बन्दैछ अहिले। हो कसैले बन्दैन भन्न त पाएन नि, हाम्रै आँखा अगाडि बन्दैछ। नेपाली सेनाले जिम्मा लिएको छ 4 वर्षमा बनाउँछु भनेकै छ र 4 वर्षमा मलाई लाग्छ कि त्यो बन्छ नै है। त्यसकारण द्रुत मार्गमा त अब त्यो हामी चिन्तै भएन। अब चिन्ता के भने अब हाम्रा चाहिँ राजनीतिक दलहरूले सबैले आफ्नो घोषणापत्रमा त लेखेका छन्, कोही कुनै राजनीतिक दल बाँकी छैन त्यो निजगढ एयरपोर्ट बनाउन नपर्ने कुरा सबैले लेखेका छन्। रेल र पानी जहाज त सबैको अथवा जहाज त सबैको घोषणापत्रको फोटो छ। हो, सबै छ। यो विगतमा पनि थियो, अहिले पनि छ। त्यसले गर्दाखेरि अब राजनीतिक दल, मेरो अनुमान के छ भने सबै राजनीतिक दलहरूले उहाँहरूले एक मनले यो बनाउनु पर्छ भन्ने उहाँहरू लाग्नुहुन्छ। अब सानातिना प्रोजेक्टका सञ्चालन गर्दाखेरिका विभिन्न मुद्दाहरू आउँछन् त्यहाँ। अब त्यो मुद्दालाई त प्रोजेक्ट लेभलबाट त्यसलाई ह्यान्डल गरे भइहाल्यो होइन, त्यो गर्न अब नागरिक उड्डयन प्राधिकरण सक्षमै छ। मलाई चाहिँ के लाग्छ भने अब नागरिक उड्डयन प्राधिकरणले पनि एकदमै एउटा सक्षम र इमान्दार आयोजना प्रमुख चाहिँ खोज्नु पर्यो, त्यसलाई त्यो जिम्मा दिनु पर्यो है। जसरी चाहिँ अहिले भैरवा एयरपोर्टमा चाहिँ जसरी काम फास्ट भइरहेको छ, पोखरामा भइरहेको, त्यस्तै कार्यतिरबाट यसलाई पनि लिनु, अझ त्योभन्दा पनि अझ बढी कम्पिटेन्सी क्षमता देखाउनु पर्यो। किनभने पोखरा र भैरवाको त्यो क्षमताले मात्रै पुग्दैन, यसलाई त्योभन्दा अलिक उच्च स्तरको कम्पिटेन्सी चाहिन्छ। कुनै कुरा मलाई के लाग्छ भने कुनै कुरामा यदि हाम्रो कम्पिटेन्सी क्षमता पुगेन भने बरु केही समयलाई विदेशबाट प्राविधिक ल्याएर भए पनि, त्यसमा उसका अनुभवी प्राविधिक ल्याएर भए पनि नेपाल सरकारले उसलाई हायर गरेर, विदेशी संस्थाको दान दातव्यमा होइन, नेपाल सरकारले विदेशी हायर गरेर जसरी अप्पर तामाको सिट गरेर जागिर दिएर हाम्रो काम लगाएर विदेशीलाई काम लगाएर हामीले गराउनु पर्यो। त्यो हामी जो तामाको सीमा हामीले गरेका छौँ नि त, उसलाई जागिर दिएर हामीले काम लगाएको छौँ नि, त्यसरी गऱ्यो भने चाहिँ हाम्रो अहिलेको अनुभवमा चाहिँ मेरो अनुमानमा करिब 7 वर्ष। तर अहिले जुन किसिमको राजनीतिक र सामाजिक वातावरण अनुकूल भयो भने चाहिँ 5 वर्षमा त्यो आयोजना बनाउन सकिन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राम्रो वातावरण भयो भने 5 वर्षमा, नभए पनि टोटल काम गर्दै जाँदा 7 वर्षमा निर्माण हुन्छ भन्ने कुरा छ। तर यहाँ सवाल छ कमिटमेन्टको, सबै क्षेत्रको कमिटमेन्टको, जुन यहाँ किशोर सरले पनि उठाइराख्नु भएको छ र आयोजना नागरिक उड्डयन प्राधिकरण पनि भनिरहेको छ। हामी जे भने जस्तो टाइमली गर्दै सबै स्टेक होल्डरले हेल्प गर्ने नै हामी निर्माण सम्पन्न गर्छौँ, हामी सक्षम छौँ भन्ने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। हामीलाई विकास परियोजना चाहिन्छ। यस्ता मेगा प्रोजेक्टहरू हामीले हाम्रै प्राविधिक जनशक्ति र हाम्रै आन्तरिक स्रोत साधनबाट निर्माण गर्न सक्यौँ भनेदेखि हामीमा कन्फिडेन्ट पनि बिल्ड हुन्छ, हामी अरू ठुल्ठुला परियोजना प्रोजेक्टहरू पनि गर्न सक्छौँ। त्यस कारणले यसलाई सकारात्मक रूपमा लिँदै, यसमा उठेका कन्सर्नहरूलाई यसै गरी आन्सर दिँदै सबैलाई चित्त बुझाएर अगाडि बढ्ने हो भनेदेखि यो परियोजना सफल हुनेमा कुनै शङ्कै छैन। त्यस कारण हामी आशा गरौँ भनेकै समयमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नेछ र मन्त्रीज्यूले भने जस्तै यो गेम चेन्जर हुनेछ, हामी आशा गरौँ। हस् त, आजलाई संवाद यति नै। नमस्ते।